अप्रिल 8 2025 मा स्विस कम्पनी आइक्यू एयरले काठमाडौँलाई संसारको सबैभन्दा प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा राख्यो। डेटा मात्र होइन, तपाईले नै पनि पछिल्लो समय घर बाहिर निस्किँदा काठमाडौँको यस्तो हालत देख्नु नै भएको होला। And air pollution levels in Nepal continue to remain unhealthy throughout the week. काठमाडौँ मात्र होइन, यो अवस्था अहिले नेपालभरका 10 वटा मेजर सिटिजहरूमा लगभग सिमिलर नै छ। आकाशमा एउटा ठुलो लेयर आएर बसेको छ जसले गर्दा भिजिबिलिटी क्लियर छैन। आँखामै समस्या परिरहेको छ र मेन कुरा त सास फेर्नै गाह्रो भइरहेको छ। डब्ल्युएचओले धेरै अस्वस्थ अथवा हजार्डियस भनेर क्याटेगोराइज गरेको हावामा हामीले दैनिक सास फेर्नु पर्या छ। अझै अर्को डरलाग्दो तथ्याङ्क त के छ भने नेपालमा वायु प्रदूषणका कारण वार्षिक 50,000 आसपास मानिसहरूको मृत्यु भइरहेको छ। अनि पछिल्लो समय यही पोल्युसनले गर्दा काठमाडौँका हस्पिटलहरू बिरामीहरूले भरिँदैछ। वीर हस्पिटलमा दैनिक 3200 बिरामीहरू त एयर पोल्युसनकै कारण आउने गरेका छन्। अवस्था यही रहने हो भने अझै डरलाग्दो स्थिति आउनेवाला छ। सो यो सब केले गराइरहेको छ त र अब हामीले के गर्न सक्छौँ त? आउन सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नु अगाडि हुकुटले एक्साइटिङ न्यू इयर क्याम्पेन हुकुट नयाँ वर्ष भाग्य उपहार लन्च गरेको छ। यही चैत्र 29 देखि वैशाख 9 सम्म तपाईले हुकुट स्टोरमा इन स्टोर सपिङ गर्दा वा अनलाइनमा हुकुट.com मा कुनै पनि ग्याजेट, चाहे त्यो मोबाइल फोन होस् या इयरबड्स, म्याकबुक होस् या स्मार्ट वाच अथवा ड्रोन होस् या अरू केही, हरेकको खरिदमा पर्चेजको क्याटेगोरी अनुसारको एक्सक्लुसिभ गेम अफ लक खेल्न पाउनुहुनेछ। उक्त गेममा तपाईले 1000 रुपैयाँसम्मको क्यास प्राइज अथवा विभिन्न इयरबड्स, स्मार्ट वाच हुँदै हुँदै अनर X9C को स्मार्टफोन अनि एसस को ल्यापटप र इभन आइफोन 16 नै जित्न सक्नुहुनेछ। अनलाइनबाट केही किन्नु भयो भने पनि हुकुटको सेल्स टिमसँग भिडियो कलको मार्फतबाट यो गेम तपाईले सजिलै खेल्न सक्नुहुन्छ। यो गेमले कसरी काम गर्छ र अरू डिटेल्सहरू के छन् सबै डिस्क्रिप्सन र पिन कमेन्टमा राखिदिएका छौँ, पक्कै पनि चेकआउट गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। अमेरिका बेस्ट पोल्युसन इन्डेक्स AQLI अर्थात् एयर क्वालिटी लाइफ इन्डेक्सले नेपाललाई द थर्ड मोस्ट पोल्युटेड कन्ट्री इन द वर्ल्ड भनेर भनेको छ। त्यसै गरी स्विजरल्यान्ड बेस्ट इन्भाइरोमेन्टल कम्पनी IQ एयर अनुसार नेपाल विश्वको सबैभन्दा पोल्युटेड देशहरू मध्येमा पर्ने गर्दछ र अहिले यही IQ एयरले काठमाडौँलाई विश्वको सबैभन्दा पोल्युटेड सिटीहरू मध्ये पहिलो नम्बरमा राखेको छ। अब यो अमेरिकन बेस्ट AQI लेभलको चार्ट हेर्नुहोस् है त। यसमा 300 भन्दा माथिको डेटालाई हजार्डियस लेभल भनिएको छ र यो नै सबैभन्दा एक्सट्रिम हो। तर गत अप्रिल 3 मा काठमाडौँको केही स्थानमा त यो AQI लेभल 348 सम्मै पुगेको थियो, जुन तपाईँ आफै इमेजिन गर्नुहोस् कति खतरनाक थियो होला भनेर। यति मात्र होइन, काठमाडौँको पछिल्लो 3 महिना यानि कि 90 दिनको एयर क्वालिटी हेर्ने हो भने 75 दिन त एयर क्वालिटी इन्डेक्स भेरी अनहेल्दीको यो क्याटेगोरीभित्र परिरहेको थियो। यही एयर पोल्युसनको कारणले आजभोलि काठमाडौँका अधिकांश हस्पिटलहरूमा श्वास प्रश्वासका बिरामीहरूको चाप पनि निकै बढ्न थालेको छ। त्यति मात्र नभएर आँखा पोल्ने, स्किन एलर्जिज, खोकी, फ्लू, भाइरल फिभरहरूको केसेसहरू पनि बढिरहेको छ र सबैको मुख्य कारण एयर पोल्युसन नै हो। अवस्था कस्तो डरलाग्दो छ भने प्राय सबै हस्पिटल बेड्सहरू भरिँदैछन्। वीर हस्पिटलमा त हरेक दिन 3200 भन्दा धेरै एयर पोल्युसनसँग सम्बन्धित बिरामीहरूले हस्पिटल भिजिट गर्ने गरेको पाइएको छ भने शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटलमा पनि हरेक दिन 700 जना जस्तो बिरामीहरू एयर पोल्युसनसँग रिलेटेड समस्या लिएर आउने गरेका छन्। त्यसै गरी एयर पोल्युसनको कारणले गर्दा आकाशमा बाक्लो तुवालो लागेकोले एयर फ्लाइटको लागि चाहिने नर्मल भिजिबिलिटी घटेका कारण पछिल्लो 1 हप्तामा टोटल 226 वटा डोमेस्टिक फ्लाइटहरू त रद्द नै भएका छन्। अब यति कुरा बुझिसके पछाडि मैले अघिदेखि प्रयोग गरेको AQI र PM भनेको चाहिँ के हो त त्यो बुझौँ है त। AQI को पूरा रूप एयर क्वालिटी इन्डेक्स हो, जसलाई वायु गुणस्तर सूचाङ्क भनिन्छ। यसले हावा कति सफा छ वा कति प्रदूषित छ भन्ने देखाउँछ। यो सूचाङ्कले मानिसको स्वास्थ्यमा असर पार्ने हावा प्रदूषणको स्तर जनाउँछ। विश्वका हरेक देशसँग आफ्नै प्रकारको एयर क्वालिटी मापन प्रक्रिया र एजेन्सीहरू छन्। युएसमा US AQI छ भने युरोपमा छुट्टै युरोपियन गाइडेन्स छ।
हाम्रो देशमा US AQI लाई नै फलो गर्ने गरिएको छ, तर जुन देशको स्ट्यान्डर्ड प्रयोग गरे पनि WHO ले तोकेको मापदण्डलाई नै सबैभन्दा स्ट्रिक्ट मान्ने गरिन्छ। WHO को एयर क्वालिटी गाइडलाइन्स अनुसार 24 घण्टामा 15 माइक्रोग्राम पर क्युबिक मिटर अफ PM 2.5 सम्म सेफ एयर क्वालिटी मानिन्छ। तर अहिले काठमाडौँको अवस्था नै हेर्ने हो भने पछिल्लो हप्ताका डेली 24 घण्टाको AQI ले एभरेजमा पनि 200 माइक्रोग्राम्स पर क्युबिक मिटर अफ PM 2.5 भन्दा धेरै रहेको सङ्केत गरिरहेको छ। भन्नाले एयर क्वालिटी धेरै अनहेल्दी र हजार्डियस लेभलमा यथावत छ र योबाट हामीले फेर्ने सास कति प्रदूषित छ भन्ने कुरा सोझै अनुमान लगाउन सकिन्छ। अब AQI त बुझ्नुभयो, तर अघिदेखि मैले PM भनिरहेको छु। के हो त PM अर्थात् पार्टिकुलेट म्याटर भनेको? PM भन्ने बित्तिकै हावामा मिसिएका हानिकारक मसिना पार्टिकल भन्ने बुझिन्छ। यस्ता पार्टिकल सोलिड र लिक्विड दुवै फर्ममा हुन सक्छन् र यस्ता हार्मफुल पार्टिकल हामीले सास फेर्दा हाम्रो लङ्स र ब्लड स्ट्रिमसम्मै पुग्न सक्छन्। यो पार्टिकलहरूलाई मुख्यतः यिनीहरूको साइजको आधारमा विभाजन गर्ने गरिन्छ। सबैभन्दा ठुलो PM10 हुन्छ, जसको साइज 10 माइक्रोमिटर जति हुन्छ र यसलाई कोर्स पार्टिकल्स भनेर भनिन्छ। अर्को हुन्छ हामीले माथि भन्दै आएको PM 2.5, जसलाई फाइन पार्टिकल भनेर भनिन्छ। यसको साइज 2.5 माइक्रोमिटर भन्दा सानो हुन्छ। जति सानो साइज अफ पार्टिकल भयो त्यति नै बढी हानिकारक हुन्छ, किनकि सानो पार्टिकलहरू नै सास फेर्दा नाकभित्र सजिलै पस्छ र सोझै लङ्सको भित्री भाग र ब्लड स्ट्रिमसम्मै पुग्न सक्छन्, जसले हार्ट र लङ डिजिजहरूको रिस्क बढाउँछ र इभन डेथ नै पनि हुन सक्छ। अब 2.5 माइक्रोमिटर भनेको कत्रो हो भन्ने सोच्दै हुनुहुन्छ भने हाम्रो टाउको कपाललाई सम्झनुहोस्। एभरेजमा हाम्रो कपालको डायामिटर 70 माइक्रोमिटर हुन्छ भने पछाडि PM 2.5 पार्टिकल झन्डै हाम्रो कपालभन्दा 30 गुणा सानो हुन्छ। नेपालमा हुने एयर पोल्युसनको मेजर पोल्युटेन्ट यही PM 2.5 हो, जसले गर्दा नेपालको अहिलेको अवस्था हेर्दा सास फेर्नै डरमर्दो छ। सानो साइज भएकै कारणले जब हामी सास फेर्छौँ यो PM 2.5 सिधै हाम्रो लङ्ससम्मै पुग्छ र श्वास सम्बन्धी थुप्रै रोगहरूलाई जन्माउन सुरु गर्छ। नेसनल क्यान्सर इन्स्टिट्युटका अनुसार क्यान्सरको टाइपहरू मध्ये हरेक 100 जना क्यान्सर मृतकमा 21 जनाको डेथ लङ्स क्यान्सरबाट हुने गरेको छ र यसको मेन रिजन भनेकै एयर पोल्युसन हो। त्यस्तै एयर पोल्युसनकै कारण नेपालीहरूको लाइफ एक्सपेक्टेन्सी 5 वर्षले घटिरहेको छ। नेपालको संविधानको आर्टिकल 30 को सेक्सन 1 र ह्युमन राइट कमिसनको अनुसार क्लिन र हेल्दी इन्भाइरोमेन्टमा बस्न पाउने सबै सिटिजनहरूको राइट हो। अझ आर्टिकल 30 को सेक्सन 2 अनुसार त यस्तो नभएको खण्डमा भिक्टिमले कम्पन्सेसन पनि पाउनुपर्ने हुन्छ। तर कम्पन्सेसन त परै जाओस्, नेपालमा हरेक वर्ष झन्डै 50,000 मानिसहरूको मृत्यु एयर पोल्युसनका कारण हुँदा पनि कसैलाई केही वास्ता छैन। हामीले AQI को रिपोर्टमा टप पोजिसन कहिल्यै छोड्न सकेका छैनौँ, जसले गर्दा नेपाल अझ स्पेसिफिकल्ली काठमाडौँमै बस्ने बच्चा, वृद्धा र प्रेग्नेन्ट वुमनहरूलाई पोल्युसनले निकै असर पुर्याइरहेको हुन्छ। प्रेग्नेन्ट वुमनको गर्भमा भएको बच्चाको लङ्सको डेभलपमेन्ट पूर्ण रूपले नभएको कारण मिसक्यारेज पनि गर्नुपर्ने हुन सक्छ, अथवा बच्चा जन्मिए पनि उसको ब्रेन डेभलपमेन्टमा असर पुर्याइरहेको हुन्छ। अब नेपालमा यति धेरै एयर पोल्युसन हुनुको कारण चाहिँ के हो त? प्राय सबै सहरहरूको कारण सिमिलर भए पनि काठमाडौँमा चाहिँ एउटा अर्को कारणले पनि समस्या क्रिएट भइरहेको छ र त्यो हो काठमाडौँ भ्यालीको भूगोल। काठमाडौँ एउटा भ्याली भएकाले र यो बोल सेप्ड जस्तो भएकाले, यानि कि कचौरा जस्तो सेप भएकाले गर्दाखेरि विन्ड मुभमेन्टलाई यसले एकदमै असर गर्छ र एयर पोल्युसनको उच्च जोखिम हुने गर्दछ। जहाँ अहिले हावाको बेग निकै मन्द छ, जसको कारणले प्रदूषकहरू एकै ठाउँमा जस्तो रुमलिएर बसेका छन्, यसले गर्दा काठमाडौँवासीहरूलाई एउटा ग्यास च्याम्बरमा बसे जस्तो महसुस हुन्छ। अब यो बाहेक पनि देशैभर एयर पोल्युसन गराउने अर्को कारण हो बाली काटिसके पछाडि लगाइने आगो, जसलाई क्रप रेसिड्यू बर्निङ पनि भन्ने गरिन्छ। 2020 को एउटा स्टडीले क्रप रेसिड्यू अर्थात् बाली हार्भेस्ट गरिसके पछाडि त्यसलाई रिमाइनिङहरूलाई जलाउँदा हरेक सालमा नेपालमा मात्र 24.5 गिगाग्राम अफ PM 2.5 हावामा मिसिने गर्दछ र लगभग 90% अफ ओपन बर्निङ हाम्रो देशको तराई भागमा हुने गर्दछ र यो इमिसन प्राय सधैँ फेब्रुअरीदेखि मेसम्म हुने गर्दछ। यदि यस्ता ओपन बर्निङलाई कन्ट्रोल गर्ने हो र इफेक्टिभ अल्टरनेटिभहरू अपनाउने हो भने नेपालको तराई भाग लगायत देशका अधिकांश ठाउँमा एयर क्वालिटी सुध्रिन सक्ने देखिन्छ। यस्तै एयर पोल्युसनको अर्को कज हो भेहिकल इमिसन। नेपालमा हामी भिन्टेज कारका साथसाथै भिन्टेज बाइक, माइक्रो र बसहरू देख्न सक्छौँ।
अझ 15-20 वर्ष पुराना बसहरू त अहिले पनि आनन्दले चलिरहेकै छन्। काठमाडौँमा अहिलेको टाइममा 12 लाख भन्दा बढी 2 व्हीलर्स र 3 लाख भन्दा बढी 4 व्हीलर्स छन्। फेब्रुअरी 14, 2025 मा काठमाडौँ मेट्रोपोलिटन सिटीले पोल्युसन टेस्ट गरेका 945 भेहिकल्स मध्ये 515 भेहिकलले टेस्ट फेल गरेका थिए र 696 मध्येका 471 डिजेल रन भेहिकलले पोल्युसनको पर्मिसिबल लिमिट क्रस गरेका थिए। सो यिनै गाडीहरूले गर्दा सिटीज एरियामा पोल्युसन तत्काल रोकिने छाडकाट छैन। अब ESP पब्लिसिङको यो जर्नल अनुसार हरेक दिन आफ्नो कामका लागि ट्राभल गर्ने एभरेज काठमाडौँवासीले आफ्नो मोड अफ कम्युटिङ अर्थात् ट्राभल गर्ने माध्यमको आधारमा PM 2.5 एक्सपोजरको बारेमा इन्ट्रेस्टिङ कुरा गरिएको छ। जो व्यक्ति बाइसाइकलमा हिँड्छ सबैभन्दा बढी PM 2.5 एक्सपोजर उसलाई नै हुने गर्छ, जुन झन्डै 205 माइक्रोग्राम पर मिटर क्युब हुन्छ। त्यस्तै गरी बाइकवालालाई 193, ट्याक्सीवालालाई 155 र कारमा सवार गर्नेलाई 150 माइक्रोग्राम पर मिटर क्युब हुन्छ। त्यस्तै अब यो चैत्र वैशाखको सिजनमा नेपालमा प्राय धेरै ठाउँमा वाइल्ड फायर स्टार्ट हुन्छ, जसले गर्दा पोल्युसन बढिरहेको छ। यो सिजनको हावामा मोइस्चर कम हुने हुँदा सुक्खा हावा अर्थात् ड्राई एयर चल्दा रुखहरूमा फ्रिक्सन जेनेरेट हुन्छ र आगो लाग्ने गर्छ र सानै मात्र आगोको झिल्का लागे पनि ड्राई सिजनको कारण आगो अत्याधिक छिटो सर्ने हुँदा मोस्ट अफ द केसेसमा सिगरेटको ठुटा र ढुङ्गाको घर्षणले पनि ठुलो फरेस्ट फायर निम्ति हुन सक्छ। नेपालमा वर्षेनी एभरेजमा 3000 भन्दा बढी फरेस्ट फायरका केसेसहरू हुन्छ, जसका कारण 1,72,000 हेक्टर जङ्गल डिस्ट्रोय हुन्छ। अझ गत साल त यो डेटा एकदमै डरलाग्दो थियो। 2024 को रिपोर्ट अनुसार नेपालमा 5200 फरेस्ट फायरको केसेसहरू देखिएको थियो। यसरी लागेको डढेलोले जम्मा 50 करोड भन्दा बढी कार्बन इमिसन भएको थियो। त्यस्तै पोल्युसनको अहिलेको अर्को कारण हो कन्स्ट्रक्सन। नेपालका विभिन्न स्थानहरूमा अहिले कन्स्ट्रक्सन भइरहेको छ। आर्थिक वर्ष सकिन लागेकाले प्राय कन्स्ट्रक्सनले तीव्रता लिने यही बेला हो। अहिले चक्रपथको कोटेश्वरदेखि कलङ्कीसम्म करिब 11 किलोमिटर सडक तीव्रताका साथ भत्काउने कार्य भइरहेको छ, जसले गर्दा त्यस वरपरका स्थानहरूमा भीषण मात्रामा धुलो उड्ने गर्छ। त्यस्तै बुटवल नारायणघाट सडक आयोजनामा तेस्रो पटक म्याद थप गरिँदैछ। 4 वर्षमा सक्ने भनेर नेपाली सेनाले जिम्मा लिएको तराई काठमाडौँ फास्ट ट्र्याकको काम पनि अहिलेसम्म 29% मात्र सकिएको छ। यिनै ढिला सुस्तीले गर्दा एउटै काम रिपिटेडली भइरहन्छ अनि यसले पोल्युसन बढाउँछ। अब पोल्युसनको असर हेल्थमा के छ भन्ने कुरा त अघि हामीले माथि नै डिस्कस गरिहाल्यौँ, तर यसको इफेक्ट चाहिँ हेल्थमा मात्र नभएर देशकै मेरुदण्ड यानि कि इकोनोमीमा पनि परेको छ। बढ्दो हेल्थ प्रब्लमका कारणले गर्दाखेरि अहिले काम गर्न सक्ने उमेर समूहका मानिसहरू पनि काम गर्न नसक्ने भएका छन्। इन्डोर काम गर्नेहरूलाई अलिक कम प्रब्लम भए पनि आउटडोर काम गर्ने सबैलाई यसले डाइरेक्ट असर पुर्याइरहेको हुन्छ। त्यस्तै नेपालमा बढ्दो प्रदूषणका कारण टुरिज्ममा पनि यसले ठुलो प्रब्लम ल्याएको छ। दुनियाँभरको मोस्ट पोल्युटेड सिटी इन द वर्ल्डको ट्याग हामीले पाइरहँदा नेपाल आउन चाहने टुरिस्टहरूले पनि अन्तर्राष्ट्रिय मिडियाहरूमा आइरहेका यस्ता न्युज देखेर आफ्नो ज्यान जोखिममा पार्न चाहँदैनन्। इनकेस नेपाल आइहाले पनि उनीहरूको रियालिटी चेक त एयरपोर्टमै हुन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा यसरी करिब 1.5 वर्षदेखि माटो थुप्रिएर बसेको छ। हावा चल्ने सिजनमा नजिकका एरियामा त माटो उडेर बस्न सक्ने अवस्था नै हुँदैन। यस्तो दृश्य सुरुमा TIA-बाट काठमाडौँ भित्रिने टुरिस्टहरूले नै देख्छन्। फर्स्ट इम्प्रेसन हाम्रो यही नै छ। अब एभ्री कोइन हैज टु साइड्स भने जस्तै कन्ट्रीको टुरिज्म सेक्टर, ह्युमन रिसोर्स सेक्टरको पर्फर्मेन्स डाउन भए पनि एयर पोल्युसनको समयमा मेडिकल इन्डस्ट्री र एयर प्युरिफायर कम्पनी लगायतलाई भने यसले निकै राम्रो ग्रोथ दिइरहेको हुँदो रहेछ। अझै अर्को इन्ट्रेस्टिङ कुरा त के पनि छ भने नेपालमा त्यति धेरै इन्डस्ट्रिजहरू नहुँदै पनि यति धेरै पोल्युसन छ, तर धेरै इन्डस्ट्रिज भएका देशहरूमा पोल्युसन खासै छैन। जस्तै यो इन्डेक्सलाई हेर्नुहोस् है त, यो अमेरिकाको एयर क्वालिटी इन्डेक्स हो र म्याक्सिमम वेस्टर्न कन्ट्रिजहरू सबैको एयर क्वालिटी नेपाल लगायत सबै एजियन कन्ट्रिजको भन्दा धेरै गुणा बेटर छ। अब अमेरिका अनि युरोपियन देशहरूमा नेपालभन्दा धेरै गुणा फ्याक्ट्रिज र इन्डस्ट्रिज हुँदै पनि त्यसले पक्कै पनि कार्बन इमिट गर्नुपर्ने हो, तर त्यस्तो हुँदै पनि त्यहाँको एयर क्वालिटी किन यति धेरै बेटर छ त? यसको उत्तर सिम्पल छ। पोल्युसनलाई ट्याकल गर्न अमेरिकासँग एउटा पर्फेक्ट स्ट्राटेजी अनि पर्फेक्ट ल नै छ। अमेरिकन गभर्नमेन्टले आफ्नो पर्यावरण जोगाउनका निम्ति 1990 मा क्लिन एयर एक्ट इन्ट्रोड्युस गरेको थियो र इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सी EPA-लाई पोल्युसन कन्ट्रोल गर्ने पूर्ण अधिकार दिएको थियो। फ्याक्ट्री, पावर प्लान्ट र भेहिकलबाट निस्किने इमिसन्समाथि रुल्स बनाएको थियो।
अनि लिमिटेसन तोकेको थियो। पोल्युसन कन्ट्रोल गर्न क्लिन इनर्जीमाथि फोकस बढाएर रिन्युएबल वेस्ट र इलेक्ट्रिक भेहिकलहरूमा कन्सन्ट्रेट गरेको थियो। अमेरिकामा आजको दिनमा 80% भन्दा बढी भेहिकलहरू इभीहरू छन्। अमेरिका अनि अमेरिकन कम्पनीहरूले 2021 देखि नै कार्बन न्युट्रल प्रोडक्ट बनाउन प्रमोट गर्दैछन्। कार्बन न्युट्रल प्रोडक्ट त्यस्ता प्रोडक्ट हुन् जसलाई उत्पादन गर्दा थोरै पनि कार्बन इमिट हुँदैन। सो यिनै कारणले गर्दा त्यहाँ त्यति धेरै इन्डस्ट्रिज हुँदा हुँदै पनि पोल्युसन खासै छैन। अब नेपालको कुरा गर्नुपर्दा नेपाल सरकारले केही गर्दै नगरेको चाहिँ होइन। नेपालले वन व्यवस्थापन नीतिको सन् 2011 देखि सुरु भएको परियोजनामा अहिलेसम्म 1,47,000 एकड सिमसार र घाँसे मैदान पुनर्स्थापना र 22 लाख हेक्टर वन व्यवस्थापन गरिसकेको छ। त्यस्तै नेपालमा जलवायु परिवर्तन न्यूनीकरण र व्यापक पर्यावरणीय न्यूनीकरण सम्बन्धी अप्रिल 7, 2025 सम्मको उपलब्ध डेटा अनुसार नेपालको जलवायु परिवर्तन न्यूनीकरण रणनीतिले हरितगृह ग्यास उत्सर्जन घटाउने र फ्लेक्सिबिलिटी बढाउने लक्ष्य राखेको छ। सन् 2021 अक्टोबरमा सुरु गरिएको लङ टर्म स्ट्राटेजी फर नेट जिरो इमिसन अन्तर्गत नेपालले सन् 2045 सम्ममा शून्य उत्सर्जनको लक्ष्य राखेको छ। त्यस्तै सन् 2020 मा अद्यावधि गरिएको नेसनली डिटरमाइन्ड कन्ट्रिब्युट्सले सन् 2030 सम्म कुल ऊर्जा खपतमा 15% नवीकरणीय ऊर्जा, 25% विद्युतीय सवारी बिक्री र 45% वन क्षेत्र कायम राख्ने प्रतिबद्धता जनाएको छ भने दिगो विद्युतीय यातायात परियोजनाले नेपालभित्र करिब 3500 विद्युतीय बसहरू परिचालन गर्ने लक्ष्य राखेको छ। अब प्रश्न छ, सरकारले यति धेरै योजनाहरू बनाए पनि पोल्युसन भने किन बढेको बढै छ त? यसको सिम्पल उत्तर हो इम्प्लिमेन्टेसनमा ढिलाइ अनि नयाँ स्ट्राटेजिजहरूको कमी। जहाँ सन् 2014 मा नेपालको वान अफ द मोस्ट इम्पोर्टेन्ट प्रोजेक्टको रूपमा अघि सारिएको चुरे संरक्षण कार्यक्रमको डेडलाइन 2020 तोकिएको थियो, तर अहिले 2025 सम्म आइपुग्दा पनि यो अझै इन्कम्प्लिट छ। त्यस्तै हरियो वन प्रोग्राम, नेसनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन प्लान, तेन्जिङ हिलारी क्लाइमेट चेन्ज एडप्टेसन प्रोजेक्ट अझै पनि इन्कम्प्लिट अवस्थामै छन्। नेपाललाई युएसएड मार्फत काठमाडौँ क्लिन एयर प्रोग्राम 2022 देखि 26 मा 47.4 मिलियन गुड हेल्थ एन्ड वेलबिङ शीर्षकमा प्राप्त भएको थियो। तर यो रकमले न बागमती नै सफा भयो न प्रदूषण नै घट्यो। प्रदूषण व्यवस्थापनका लागि नेपालमा 2065-66 मा पेट्रोल र डिजेल बिक्री गरे बापत पर लिटरमा 50 पैसा प्रदूषण शुल्क उठाउने गरिएको थियो। 2074-75 मा यो पैसालाई बढाएर रु 1 पुर्याइयो र करिब 4 वर्ष अगाडिदेखि पर लिटर 1 रुपियाँ 50 पैसा उठाइन्छ। यसरी हेर्दा अहिलेसम्म 25 अर्ब 39 करोड र 66 लाख रुपियाँ उठिसकेको छ। तर यो पैसा कहाँ र कसरी प्रयोग भइरहेको छ, यो प्रश्नको उत्तर दिन सक्ने कोही पनि माइकलाल अहिलेसम्म अगाडि आएका छैनन्। यस्तै कारणले गर्दा पोल्युसन बढेको बढै छ। यसलाई रोक्न के गर्नुपर्छ सबैलाई थाहा छ र अन पेपर काम पनि भइरहेको छ, तर इम्प्लिमेन्टेसनमा हामी चुकिरहेका छौँ। अनि कुन दिन पानी पर्छ र अलिअलि धुलोलाई भए पनि मारिदिन्छ भनेर हात जोडेर भगवान भरोसा बसेका छौँ। हस्त, थ्याङ्क यू फर वाचिङ।